नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृंखलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। भारतका विदेश मन्त्री सलमान खुर्शीदले 9 घण्टा लामो नेपाल भ्रमण सकेर हिजै फर्केका छन्। 2 दिनसम्मको भनिएको भ्रमण अचानक छुटिनु र त्यो भ्रमणमा कुनै पनि प्रकारका विशेष एजेन्डा नहुनु र नेपालको संविधान सभाको निर्वाचन निश्चित मितिमै होस् भन्नका लागि सदिच्छा प्रकट गर्न खुर्शीद नेपाल आएको भनिदैछ। हुन त भारतले यो भ्रमणका बीचमा संविधान सभाको चुनावका लागि 764 वटा सवारी साधन दिने यस अघिकै घोषणालाई निरन्तरता पनि दिएको छ। तर चिनिया स्टेट काउन्सिलर याङ जाइची आएको 1 हप्ता पछाडि नै भारतीय विदेश मन्त्री अचानक नेपाल आउनु अनि नेपालका राजनैतिक दलका नेता मात्रै होइन पूर्व प्रधानमन्त्रीहरू समेत भारतीय विदेश मन्त्रीलाई भेट्नका लागि पशुपतिनाथको छेउैमा रहेको होटलमा लर्को लागेर पुग्नुले पनि नेपाल र नेपालीको अस्मितामाथि प्रश्न उठेको छ। यिनै विषयको सेरोफेरो र यो भ्रमणको महत्त्वका विषयमा आज हामी कुराकानी गर्छौं भारतका लागि पूर्व नेपाली राजदूत दुर्गेशमान सिंहसँग। स्वागत छ सिंह सर। भारतीय विदेश मन्त्री सलमान खुर्शीद 10 महिनापछि हैन बडो उहाँको चाहिँ नेपाल प्राथमिकतामा थियो भनिन्छ। 10 महिनापछि अचानक नेपाल आउनुभयो, हतार हतार सबैलाई भेट्नुभयो र हतारमै जानुभयो। के भन्नुहुन्छ? अब वास्तवमा अब हिजो पनि एउटा टिभी च्यानलले मलाई यही प्रश्न सोधेको थियो। यसमा चाहिँ मेरो लेखा जब कस्तो लाग्दैछ भने यो नेपालले एउटा क्रिटिकल टाइममा अब कति दिन बस्नुभयो भन्दा पनि क्रिटिकल टाइम के इम्पोर्टेन्ट होला जस्तो मलाई लाग्छ। यो क्रिटिकल टाइममा आउनु भएको छ र यो हाम्रो निर्वाचन खास गरिकन यो सरकार निर्वाचन गर्नुपर्ने यो सरकार र निर्वाचन जुन नोभेम्बर 19मा हुने निर्वाचन दुई उद्देश्य दुई कुरापट्टि ध्यान आकृष्ट भइकन यो भ्रमण भएको छ। यो हिसाबबाट एउटा जुन निर्वाचनको निमित्त सबै नेपालीहरू अहिले एक हिसाब लालित नै भएका छन्, त्यसलाई साकार पार्नको निमित्त नेपालमा मात्र बहुमत जनमत भएको होइन कि विदेशी छिमेकी र विदेशी अन्तर्राष्ट्रिय समुदायको उत्तिकै चासोको प्रबल यसमा बल छ भन्ने एउटा डेमोन्स्ट्रेसनको पर्पसबाट यो भनेपछि तपाईले उनी 2 दिन बसुन् 3 दिन बसुन् या 9 घण्टा यसलाई चाहिँ महत्त्व नदिउँ भन्नु भएको छ। तर यस्तो अपेक्षा गर्न सकिन्छ भारत जो नेपालको सबैभन्दा नजिकको सबैभन्दा महत्त्वपूर्ण र नेपालको राजनीतिदेखि लिएर नेपालका हरेक पक्षमा आफ्नो हिस्सा खोज्ने छिमेकी भन्छौँ हामी, उसको विदेश मन्त्री आएर यहाँका राजनीतिक दलका नेतादेखि राष्ट्र प्रमुख र सरकार प्रमुखसम्म भेट्नुलाई खाली चुनावमा प्रतिबद्धता जनाउन आहो मात्रै भन्न सकिन्छ? मेरो दृष्टिकोणबाट वास्तवमा त्यही नै हो जस्तो मलाई लाग्छ। त्योभन्दा भित्र केही छैन। त्योभन्दा खास चाहिँ अरू सन्धि सम्झौता इत्यादिको भन्दा केही पनि छैन। त्यो त देखिने कुरा भयो सर। छैन। तर वास्तवमा भावनात्मक रूपबाट नेपाल हाम्रो प्रायोरिटी छ। छिमेकी मुलुकको हिसाबबाट नेपाल हाम्रो प्रायोरिटीमा छ र नेपालमा जुन राजनीतिक घटना भएको छ र यसले एउटा राम्रो निकास पाओस्। खास गरिकन खास छिमेकी राष्ट्रहरू चीन र भारत दुवैले नेपालमा एउटा स्टेबिलिटी स्थिरताको धेरै अपेक्षा गरेका छन् कि उनीहरूले बुझेका छन् कि यो छिमेकमा अस्थिरता भएपछि उनीहरूलाई धेरै नै आघात पर्ने ठुलो सम्भावना छ। भनेको मङ्सिर 4 को चुनाव अनिश्चित बनिरहेको थियो। सडकमा नेकपा माओवादी सहितका 33 दलहरू थिए हैन। माओवादीले हामी चुनाव बहिष्कार मात्रै होइन, एक बुथ एक दस्ता सँगै त्यसलाई हामी चुनावको चाहिँ भण्डाफोर गर्छौं, चुनाव बहिष्कार नगरिकन बिथोल दिन्छौं भनेको अवस्थामा त्यसो होइन, चुनाव मङ्सिर 4 मै गर्नुपर्छ र सबै चुनावमा लाग्नुपर्छ भन्ने दबावपूर्ण भ्रमण हो। त्यसो भए दबाब त अब चाहिँ आफ्नो दृष्टिकोण हुन्छ। दबाब त के भन्नु, त्यसमा सोलिडारिटी चाहिँ सब अन्तर्राष्ट्रिय जगतको सोलिडारिटी यो यसबाट प्रतिबिम्बित
भएको जस्तो मलाई लाग्छ। किनकि सम्पूर्ण नेपालीको आकांक्षा पनि त्यही हो। एउटा त्यति भन्नलाई किन यहाँ आउनु पर्थ्यो र? यसअघि पुष्पकमल दाहाललाई चाइना गएर आउनासाथ बोलाइयो, उहाँ जानुभयो, फर्केर आउँदाखेरिमा त ठुलै पुलिन्दा ल्याए झै गरेर प्रस्तुत हुनुभएको थियो। त्यसपछि शेरबहादुर देउवा जानुभयो, राजकीय सम्मान पाएर आइसकेपछि त आफै सरकार प्रमुख चाहिँ विरोधीहरूसँग मै वार्ता गर्छु भन्न थाल्नुभयो। भनेपछि अहिले पनि चुनावका विपक्षमा रहेकालाई बोलाएर कान फुक्दिया भए पुगिहाल्थ्यो नि, उहाँ नै आउनु पर्थ्यो। होइन, त्यो त आधिकारिक रूपबाट अब प्रचण्ड जानुभयो, उहाँले नेपाल सरकारको प्रतिनिधित्व गरेर जानुभएको त होइन। अब त्यो अब यो राजनीतिक विचारको ठुलो हिस्साको प्रतिनिधित्व गर्नुहुन्छ अर्कै कुरा, तर सम्पूर्ण देशको प्रतिनिधित्व त्यो होइन। वास्तवमा उहाँले जुन परराष्ट्र मन्त्री सलमान खुर्सिदको विषय त्यो उहाँले सम्पूर्ण एउटा भारतीय जनता र भारतीय सरकारको एउटा फोर्स लिएर आउनु भएको छ। होइन, त्यसमा पनि ठ्याक्कै यसरी सोच्न सकिँदैन दुर्गे सर। जस्तै तपाईँले भने जस्तै लो प्रचण्डको भ्रमणलाई फरक रूपबाट हेरौँ, शेरबहादुर देउवाको फरक रूपबाट हेरौँ, अब माधव नेपाल जाने कुरा आइरहेको छ, त्यसलाई पनि एकतिर छोडिदिउँ होइन। तर नेपालका अन्तरिम मन्त्री परिषदका अध्यक्षलाई अर्थात् अन्य कुनै मन्त्रीलाई भारतले निम्ता गरिदियो भने त होइन, हाम्रो नेता त सबै कुरो छोडिदिएर त्यता दौडिन्छन् नि। यो त हामीले देखेको परिदृश्य हो नि। त्यो हाइपोथेटिकल कुरा हो। अब चाहिँ उहाँले अब त्यो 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 चाहिँ जहाँसम्म मलाई लाग्छ यो अन्तरिम मन्त्री परिषद छ, यसको प्रमुखलाई चाहिँ बाहिर छोटो टाइममै आमन्त्रण होला जस्तो मलाई त लाग्दैन। त्यो भन्दा पनि आमन्त्रण गर्नुभन्दा आफ्नै पठाइदिनु सहिलो भएको। त्यो चाहिँ त्यो किन यो सरकार चाहिँ बेसिकली चुनावको निमित्त मात्र बनेको सरकार होइन। यस्तो चाहिँ हो कि होइन, तपाईँलाई कस्तो लाग्छ? तपाईँ भारतमा बस्नुभयो, नेपालको तर्फबाट प्रतिनिधित्व गर्नुभयो, तपाईँ त्यहाँ देशको प्रतिनिधि हुनुहुन्थ्यो। खास गरी साउथ ब्लकको नेपालप्रतिको दृष्टिकोण धेरै हिसाबबाट चर्चा परिचर्चा र आलोचनाको पनि विषय बन्छ। हामी उहाँ के भइरहेको छ त्योभन्दा बढी यहाँ सोध्छौँ होइन, उसले गर्न के खोजिरहेको छ त्योभन्दा बढी डराउँछौँ र आलोचना गर्छौँ। यो रोग त छ नि हामीसँग होइन। तर नेपालमा चिनिया स्टेट काउन्सिलर, उहाँ पनि विगतमा चाइनाको विदेश मन्त्री रहिसकेको मान्छे याङ जेइची आउनुभयो। त्यसको एक हप्तापछि नै क्या चर्चा चले पनि भ्रमणको मिति र जुन खालको एउटा इन्टेन्सिभ प्लानिङ भयो नि, त्यो चाहिँ छिटो छिटो भयो। तपाईँले चाहिँ यसलाई जेइचीको भ्रमणसँग कम्पेयर गरेर हेर्नुहुन्छ कि हेर्नुहुन्न? अब चाहिँ मेरो हिसाबबाट अब दृष्टिकोणमा अब जेइचीको भ्रमण भयो, जेइचीले एउटा फोर्सफुल सपोर्ट चाहिँ दिएर जानु भएको छ उहाँले। दुईवटा कुरा, एउटा कुरा के भने चुनाव हुनुपर्छ, नेपालले राम्रो, क्षेत्रले राम्रो भन्ने मेसेज। दोस्रो अब संविधान चाहिँ भन्नुपर्छ भन्ने, संविधान पनि अब उहाँहरूको अरू चाहिँ यो संहिता विषयमा कुरामा अरू उहाँको धारणा छन्, ती कुराहरू पनि प्रस्तुत भएका थिए। तर यसमा एक हिसाबबाट अब चाइनिज फरेन मिनिस्टर लेभलको मान्छे तहको मान्छे आएर त्यो उहाँले डेमोन्स्ट्रेट गरेर जानुभएछ। नेचुरली अब हिसाबले त्यो लजिकली भारतबाट पनि आउने चाहिँ लजिकली जस्तो लाग्छ। हामी पछि पर्छौँ कि भन्ने उसलाई पर्नु स्वाभाविक हो। त्योभन्दा पनि नेपाल चाहिँ भारतको एउटा राम्रो प्रायोरिटीमा परेको छिमेकी देश हो त्यो। र अहिले क्रिटिकल समय हो, किनभने अहिले चुनाव होला नहोला भन्ने के असाध्यै आशंका, धेरै नै कन्फ्युजन भएको टाइममा यो वास्तवमा यो कम्प्लिमेन्टरी त्यो जहिले पनि हाम्रो इन्डिया र चाइनाको हाम्रो कम्पिटिटिभ लेभलमा मात्रै हेर्नु, कम्प्लिमेन्टरी पनि छन् दुईवटा। यो कुरा हामी होइन, जेइचीले आएर जेइचीको भ्रमणका बेलामा पनि हामीले कुरा गरेका थियौँ होइन, खालि चुनावका लागि तिमीलाई पैसा दिन्छु भन्न र कलङ्की कोटेश्वर सडकको चाहिँ शिलान्यास गर्नु पनि पक्का आएको थिएन होइन। त्योभन्दा बेटर कुरा थियो होइन। अब तपाईँले लुकाउन खोजे पनि तपाईँको मनले भनिरह होला, खुर्सिदको भ्रमण पनि खालि त्यो 764वटा गाडीको कुरा गर्नलाई मात्रै थिएन। 700 त्यो त अब हाम्रो चुनावको गर्दा 8-10 अरब लाग्थ्यो, अलिक त्यो 15-20-25 करोडको पैसा अलिक त्यो नगन्य हो नि, त्यो ठुलो सब्सटेन्टिभ त्यो सिम्बलिक मात्रै हो नि। त्यो म त छक्क पर्छु, 768 गाडीले किन यो यस्तो प्राथमिक प्रेसले ल्याएको छन्, त्यो ज्यादै दर्शक व्यक्ति विषय र विशेषमा आजको चासोको प्रसङ्ग रहेको छ
सलमान खुर्सिद भारतका विदेश मन्त्रीको 9 घण्टे भ्रमण नेपालमा भयो। 2011 को अप्रिलमा एसएम कृष्णले विदेश मन्त्रीका रूपमा नेपालको भ्रमण गरिसकेपछि 2 वर्षपछि भारतीय विदेश मन्त्रीको भ्रमण नेपालमा भयो। त्यो पनि असाध्यै उच्च प्राथमिकतामा रहेको थियो खुर्सिदको नेपालको भ्रमण, तर अन्तिम अवस्थामा आएर भ्रमण छुट्यो पनि। यो भ्रमणका अरू आयाम के हुन सक्छन्? प्रसङ्ग जारी छ, हामीसँग रहनुहोला। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर, अब मात्र 700 एन। पुनः स्वागत छ। व्यक्ति विषय र विशेषमा कुराकानी गरिरहेका छौँ। नेपालका भारतका लागि पूर्व नेपाली राजदूत दुर्गेश मानसिंहसँग फेरि स्वागत छ सर। यो भ्रमण छुटिएको विषयमा पनि धेरै जोड र कोडबाट कुरा उठिरहेछ। कतिपयको तर्क चाहिँ के रह्यो भने यो जुन खास गरी जेठ 17 गतेको गृह सचिव स्तरीय जुन 28 बुँदे सम्झौता सहमति भएको थियो, त्यसमा उल्लेखित 2 वटा बुँदा, एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको सुधारको विषय र दोस्रो लुम्बिनी र पशुपति नगरमा अध्यागमन चेकपोस्ट राख्ने विषय। यो 2 वटा विषयमा सोमबारको सर्वोच्च अदालतले अचानक अहिले कार्यान्वयन नगर्नु भन्ने अन्तरिम आदेश दियो। त्यही कारणले उनी बेखुस भएको संकेत दिन, छनक दिन पनि उनले भ्रमण छुट्याए भन्यो। के लाग्छ तपाईलाई? अब मैले अघि पनि भने अब सायद अब त्यो बेखुस त्यो किसिमबाट त अहिले यो पोइन्ट अफ टाइममा त्यो दर्शाउने के आवश्यक जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि भनौँ न अहिले अब वास्तवमा सब्स्टेन्टिभ कुराहरू त अब चुनावपछि हुने सरकारबाट हुन्छ यी सब कुराहरू। अब यसले भारतलाई अर्को 6-8 महिना पर्खनलाई मेरो बिचमा ठुलो कुरा होला जस्तो मलाई लाग्दैन। कि राजनीतिक दलसँगै सहिलो हुन्छ नि उसलाई लिनलाई, हजुर हैन? अहिले बढी चाहिँ किनभने अहिले बढी मात्र 25 हुन्छ चाहिने भन्दा बढी आलोचना विलोचना हुन्छन्। यो हिसाबबाट त्यो स्थिर सरकारबाटै यस्ता कुराहरू हुनु चाहिँ देशलाई हामीले पनि राम्रो, उनीहरूले पनि राम्रो। त्यसो भए यसलाई शङ्कामै छोड्नु, शङ्कामै छोड्नु राम्रो होला जस्तो लाग्छ। खुर्सिदको भ्रमण छुट्टिनुको कारणमा भारतीय पक्षले चाहिँ त्यहाँ खास गरी आन्तरिक काम उहाँको व्यस्तता भएर छुट्याइया भन्यो। तर कतिसम्म देखियो भने भारत स्थित नेपाली दूतावासलाई चाहिँ उहाँको भ्रमण लास्ट अवस्थासम्म पनि खासै राम्रो जानकारी नभएको त्यो खालको स्थिति देखियो। परराष्ट्र मन्त्रालयले आफ्नो वेबसाइटमा अन्तिम बेलासम्म पनि नराखेकै देखियो। यो विषयमा त भनौँ अब यहाँले कमजोरीको कुरा गर्नुभएको होला मेरो विचारमा। त्यो बास्ता आफ्नै थाप्लोमा लिनु राम्रो जस्तो। अहिले हाम्रो अब चाहिँ अब वर्षौं दिन भइसक्यो नेपालमा एउटा भारतमा यो राजदूत हामीले राख्न सकेका छैन। एउटा हामीले अहिले पनि कुरा गरौँ सबभन्दा बढी हाम्रो इन्टरकनेक्सन यसबाट हामीले जस्तो महत्त्वपूर्ण कुरालाई कति फितलो रूपबाट हामीले राष्ट्रिय स्तरमा हामीले लिएका छौँ। यो खास गरिकन सरकार र दलका नेताहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो। अत हल्का फुल्का कुरा चाहिँ बढी आइराखेको छ। गहन दिल त्यहाँ चाहिँ भनौँ न अब यहाँ निश्चय पनि भारत सरकारले उच्च तहको पदाधिकारीहरूले यो दूतावास एउटा कर्मचारीसँग कुरा गर्ने कुरा त आउँदैन। त्यो किसिमको रेकग्निसन, त्यो किसिमको आफ्नो रिप्रेजेन्टेसन हुनुपर्छ नि। होइन, त्यो त उहाँहरूको हिजोको होटल द्वारिकाज अगाडिको लाइनले पनि भन्यो नि सर, हाम्रो मानसिकता कहाँनिर रहेछ भन्ने कुरा, होइन र? अब मैले यो विषयमा बारम्बार यो कुरा उठाइराखेको छु। के भयो भन्दाखेरि हामीले भारतसँग डिल गर्दाखेरि संस्थासँग हामीले डिल गरिराखेको अनुभूति हामीले हुन्छ। किनभने मैले अघि जुन चाहिँ त्यहाँको राष्ट्र प्रमुख होस् या सरकार प्रमुख होस्, विपक्षीको नेतासँग पर्सनली मैले पनि कुरा गर्दाखेरि त्यही कुरा फ्लो, त्यही कुरा विचार, इभन विभिन्न रिजनल नेताहरूबाट पनि त्यही कुरा फ्लो भइराखेको हुन्छ। त्यो किसिमको परराष्ट्र मामिला सम्बन्धमा उनीहरूको एउटा सम्बन्ध हुन्छ, एउटा नेसनल एजेन्डा उनीहरूको हुन्छ। हामीहरूको त के छ भन्दाखेरि
केही पनि त्यो देखिन। त्यसकारण बिचरा भारतमा राजदूत भएर बस्ने बिचराले असाध्यै गाह्रो छ। 10 थरीको कुराहरू बिचरा तपाईँ नै हुनुभयो। त्यो असाध्यै गाह्रो छ। हामी नेपालको भारत स्थित दूतावासमा जाँदा पनि उहाँ त्यहाँका कर्मचारी त्यति बेला हामी जाँदाखेरिमा कार्यवाहक राजदूत हुनुहुन्थ्यो, उहाँको पीडा पनि यस्तै सुनिन्थ्यो। अब किनभने देशको प्रतिनिधित्व गर्ने राजदूत त्यो त पोलिटिकल म्यान्डेट लिएर बसेका मान्छे हुनु, कर्मचारीबाट कदापि हुँदैन त्यो कुरा। किनभने एउटा तहले नै नपुग्ने कुरा हो भने यो कुरा चाहिँ जुन कुरा अब निडर भएर राख्नुपर्ने कुरा धेरै हुन्छ, आफ्नो स्ट्रङली त्यो कुरा कर्मचारीबाट कदापि हुन सक्दैन। अहिले यस्तो होला नि, अहिले पनि हामीले कुराकानी गऱ्यौँ, फेरि तपाईँ हाइपोथेटिकल कुरा नगरौँ भन्नु होला होइन। तर हाम्रो चाहिँ नेताहरू आफै जानुहुन्छ, यहाँ सानो केही भयो भने उहाँहरूलाई पेट दुखेको कुरो न्युमा उहाँहरू पुगिहाल्नुहुन्छ, उपचारको न्युमा त्यहाँ दौडिनुहुन्छ, अन्य कुराले दौडिनुहुन्छ, कहिले खुला कहिले लुकेर गएर आफ्ना कुरा सबै राखिहाल्नुहुन्छ। आफ्नो पक्षमा राष्ट्रलाई छेउमा राखेर आफ्नो पक्षमा माग्ने कुरा केही छोड्नुहुन्न। त्यसो भएपछि त्यो दूतावासलाई महत्त्व कम दिया होला। अब यो त आडम्बरको कुरा नि हो वास्तवमा। यसमा जबसम्म हामीले यो राष्ट्रिय तहमा भने यो परराष्ट्र मामिला कुरामा दल मात्र होइन कि सम्पूर्ण यो सोसाइटीको स्पेक्ट्रमको विभिन्न पाटाहरू छन्, यिनीहरूको वास्तवमा साझा अवधारणा नभइकन एउटा इन्स्टिट्युसनलाई नभएसम्म यो चाहिँ रोग चाहिँ रहन्छ। बुझ्नुभयो? इन्डिया त्यति ठुलो राष्ट्रको नेपाल जस्तो सानो राष्ट्रलाई हेर्नका लागि उनीहरूको त्यहाँ परराष्ट्र मन्त्रालय अन्तर्गत उनीहरूको ब्लक, उनीहरूको निकाय हामीले हेऱ्यौँ भने र हाम्रो होल देशलाई रिप्रेजेन्ट गर्ने दूतावासको संरचना हेऱ्यौँ भने त्यो कुरो प्रश्न हुँदैन र? अब यो वास्तवमा त्योभन्दा सिम्बलिक कुराबाट अब दूतावास एउटा नेतृत्वहीन अवस्थामा छ, बिचरो दूतावास एउटा नेतृत्वहीन अवस्थामा छ। यो किसिमको फाल्तु कुरामा हामी चाहिँ बढी लागेका हुन्छौँ कि यसमा जबसम्म हामीले अब यो इन्स्टिट्युसनलाई सङ्गठित रूपबाट एउटा यो इन्स्टिट्युसनलाई रूपबाट संस्थागत रूपबाट हाम्रो विचारको प्रस्फुटन हामीले भारतमा दिन सक्दैनौँ तबसम्म यो रोग रहिरहन्छ। मैले अघि नै भने भारतसँग डिल गर्दा हाम्रो संस्थासँग डिल गरिराखेको हुन्छ। उहाँहरू आउँदाखेरि प्रधानमन्त्रीदेखि लिएर मन्त्री सन्त्री सब कुरा विभिन्न पाटाका विभिन्न थरीका कुरा हुन्छ। वास्तवमा उनीहरूले पनि एक हिसाबबाट फ्रस्ट्रेसन कुरा हो। कसको कुरा सुन्ने? त्यो कसको सुन्ने पनि छ। राष्ट्रको डिल गर्न खोज्या हो कि होइन? यो के हो? अब चाहिँ अब जब चाहिँ व्यक्तिगत भेट्दाखेरि मैले व्यक्तिगत स्वार्थकै कुरा बढी गर्छन् होला म भन्दछु। त्यहाँ चाहिँ एउटा सानो आफ्नो छोराछोरीको कोही एउटा स्कलरसिपको कुरादेखि लिइकन नआफै त्यस्तो कुरा पनि गर्छन् होला। एउटा चढ्ने अलि एसी भएको गाडी त्यो पनि उठ्छन् होला। तर चाहिँ यो हामीले असाध्यै हाम्रो ठुलो नेपालको परराष्ट्र नीतिको सञ्चालनको अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि सबभन्दा ठुलो कमजोरी यो छ। यो सम्पूर्ण हामीले यसलाई सम्बोधन गर्नु अत्यन्त आवश्यक छ। भनेको हामी भारतलाई उसले हामीलाई गर्ने व्यवहार चाहिँ बिग ब्रदर र स्मल ब्रदरको भयो, राष्ट्रको भएन भनेर जो आक्षेपित गर्छौं, पहिले आफू ठिक हौ अनि अर्कालाई चोराउला उठाउला। एक हिसाब त्यो छ। अर्को बिग ब्रदर भने त्यो यो किसिमको अब यो कहाँबाट यो त्यो भूतको कुरा असाध्यै हामीले पिरो राखेको बिग ब्रदर। अब भनौँ न अब भारत अब हाम्रो 3 करोडको देश छ भारत, त 1 करोड भन्दा बढी। अब कम्पेरिजन अर्थतन्त्रको कम्पेरिजन कुनै गरी साध्य हुँदैन त्यो किसिम। अब यो अब अर्थतन्त्र, जियोग्राफी, पपुलेसन हरेक कुरा डिसाइड गर्छ। जस्तो कि भनौँ न अब बिग ब्रदर जुन किसिमको यो किसिमको समयसँग अनि हीनताको बोध हुन्छ नि, यो त साइकोलोजिकल यो अमेरिकाको क्यानाडाको विषय देश चाहिँ अमेरिकाभन्दा क्यानाडा ठुलो छ त इन टर्म्स अर्थतन्त्रको हिसाबबाट, इकोनोमिक हिसाबबाट युएसए निकै ठुलो छ। त्यो किसिमको त्यो तपाईँले अमेरिका गएर क्यानाडासँग कुरा गर्दा क्यानाडामा एभरेज माने कहिलेकाहीँ त्यो यो किसिमको प्रस्फुट भएको देख्छौँ। त्यो किसिमको मेक्सिकोमा पनि हामीले देख्छौँ। यसमा हामीले अब यो चाहिँ नाजायज यो अप्राकृतिक रूपबाट हामीले लिन आवश्यक छैन। तपाईँले त भोग्नु भएको छ, देख्नु भएको छ, पढ्नु भएको छ हजुर होइन? के भारतको नेपाल प्रतिको दृष्टिकोण चाहिँ एउटा राष्ट्रले अर्को राष्ट्रलाई राख्ने दृष्टिकोण भन्दा फरक कहिल्यै छ? त्यो मेरो विचारमा छैन।
किन भन्दाखेरि सबभन्दा ठुलो कुरा के हो भन्ने भारतले यो कुरा बुझेको छ कि नेपालमा अस्थिरता भयो भने सबभन्दा ठुलो चोट उसलाई पर्छ। जस्तो अफगानिस्तानको अस्थिरताले गर्दा अमेरिकाले चोट परिरहेको छ। नेपालमा केही भयो भने नेपालमा अस्थिरता भयो भने भोलि चाहिँ भनौँ भने तिब्बत क्षेत्रमा चीनले के हुन्छ त्यो विचार गर्नुहोस् न। नेपालमा अस्थिरता भयो भने भारतसँग हाम्रो 1400 किलोमिटरको बोर्डर छ, त्यसमा के रामिफिकेसन हुन्छ त्यो कुरा चाहिँ अहिले त भारतले भनौँ न ठुलो नेपाललाई सानो तिनो चाहिँ दिएर चाहिँ नेपालले त्यो ठुलो यो एउटा सिक्योरिटीको रूपबाट चाहिँ बोर्डर सिक्योर गरेर उसले राखेको छ। त्यहाँ अस्थिरता भयो भने के हुन्छ त्यो कुरा भारतले नबुझेको कुरा होइन। त्यसकारण भारतले हामीलाई कहिलेकाहीँ के अब तपाईँ साँच्चै एउटा ठकीको कुरा गर्नुभयो, यो कुरा कोही माया गरेर दिएको होइन, यो वास्तवमा स्वार्थले पनि नेपालमा के उसले चाहिँ अहिले 700वटा गाडी दिएर स्वार्थ 700वटा 7 करोड 7 लाख गुणा चाहिँ बढी उसलाई फाइदा हुन्छ। त्यसकारण यो धर्मको रूपबाट दानदातव्य गरेको रूपमा हामीलाई माया गरेको जस्तो देखाएर आफ्नो राष्ट्रको एक्ज्याक्टली सुरक्षा गरेर हामीले पनि गर्नुपर्ने त्यही हो वास्तवमा। हामीले राष्ट्रिय हाम्रो एउटा राष्ट्रिय स्वार्थको सुरक्षा परराष्ट्र परराष्ट्र मामिलाको यो फरेन पोलिसी भनेकै वास्तवमा त्यही हो। आफ्नो चाहिँ राष्ट्रिय स्वार्थलाई होइन कसरी डिप्लोमेटिकली कसरी पुर्याउने। अब दुईवटा के चाहिँ वारमा जानु पर्यो कि डिप्लोमेटिकली। सर हामी असाध्यै अन्तमा छौँ, अब सेकेन्डमा मात्रै समय बाँकी छ, विषय धेरै थियो, अर्को कुनै प्रसङ्गमा कुरा गरौँला। अब अन्तमा भनिदिनुहोस् खुर्सिदको यो भ्रमण जस्तो जे जसरी रह्यो यसबाट अब भारत नेपालको स्टेबिलिटी खास गरी कन्स्टिट्युएन्ट एसेम्ब्ली इलेक्सन मार्फत त्यसमा विश्वस्त भएर बस्नेछ। अझ मेरो विचारमा त्यो यो खास गरी चुनावको निर्वाचनको कुरा यहाँले गर्नुभएको त्यो सङ्केत गर्नुभएको भए मलाई के लाग्छ भने अहिले नेपालमा अब रेल चोड्यो, अब चाहिँ रोकिनेवाला छैन जस्तो मलाई लाग्छ। किनभने चाइनाबाट अन्तर्राष्ट्रिय अरू समुदायबाट पनि नेपालकै खास गरी चीन र भारतको एक खालको कमिटमेन्ट र डुइट भन्ने भएपछि चाहिँ नो अब्जेक्सन। अब त्यो यसमा चीन र भारतको हाम्रो दुईवटा कम्पिटेटिभ हिसाबबाट मात्र लिनु कम्प्लिमेन्ट्री उनीहरू पनि राष्ट्रिय स्वार्थ छ नि। अब नेपालको स्वार्थको निमित्त चीनले पनि भारतसँग त्यत्रो ठुलो स्वार्थ त्याग्न त सक्दैन। नेपाललाई दान दपेर भारतसँग स्वार्थ त त्यसले त्याग्न सक्दैन। त्यो कुरा भारतको पनि त्यो अहिलेको परिप्रेक्ष्यमा अब भनौँ न अब ठुलो त्यो राष्ट्रिय स्वार्थको आधारमा अहिले बोर्डरको इस्यु नै अहिले चाहिँ थाती राखेर हामी अगाडि बढ्छौँ भने त्यो मानसिकता उनीहरूमा भइसकेको छ, त्यो रियलाइजेसन भएको छ भन्दाखेरि अब हामीले भनौँ न अब यस्तो झेना मसिना कुरामा भारतलाई अल्झाउने चीनलाई अल्झाउन सक्छौँ भन्ने कुरा अब त्यो देवा स्वप्न छोडे हुन्छ हामीले। सर समय र विचार दुवैका लागि धन्यवाद। धन्यवाद। दुर्गेश मानसिंह हुनुहुन्थ्यो, भारतका लागि नेपाली पूर्व राजदूत। प्रसङ्ग रहेको थियो भारतीय विदेश मन्त्री सलमान खुर्सिदको भ्रमणको विषय र नेपालको संविधान सभाको आगामी चुनाव अनि नेपाललाई हेर्ने दुई छिमेकी राष्ट्रको नजरको र उनीहरूको विचारको विषयमा। पक्कै पनि एउटा राष्ट्रले अर्को राष्ट्रसँग राष्ट्रिय स्तरमै सम्बन्ध राख्नुपर्छ। कसैको व्यक्तिगत लाभका अगाडि राष्ट्र कुनै पनि मानेमा पछाडि कम प्राथमिकताको विषय बन्नुहुन्न। राष्ट्र र राष्ट्रियता रह्यो भने नागरिक रहन्छन्। यो कुरा राजनीतिक दलका नेताले बिर्सनुहुन्न। सायद नेपाली जनताको अपेक्षा यही हो। यही प्रसङ्गसँगै व्यक्ति विषय र विशेष आजका लागि यी सकियो। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्यूज टेलिभिजन। नमस्ते।